महासचिवज्यू, तपाईँलाई स्वागत छ। नेकपा एमालेभित्र अहिले के भएको हो? नेकपा एमालेभित्र जुन तपाईँले के भयो भन्नुभयो, त्यो सबै सार्वजनिकै भइराखेको छ। जे जे भएको हो, जे जे भइराखेको छ, त्यो थाहा छँदैछ। तर यसलाई तपाईँले कारण बुझ्न खोज्नुभयो भने यसका दुईवटा पाटो छन्। पहिलो पाटो के हो भने, यो हिजो नेकपा एमाले र माओवादी केन्द्रको बिचमा जुन किसिमले एकीकरण भएको थियो, पार्टी एकीकरण स्वरूपमा हेर्दा त्यो अत्यन्त राम्रो थियो। किनभने जनताले पनि चाहेको, कार्यकर्ताले पनि चाहेको, राष्ट्रिय आवश्यकता पनि पुरा हुने, किनभने पोलिटिकल स्टेबिलिटीको लागि त्यसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने हाम्रो एजम्सन थियो। तर सारमा के हो भन्दाखेरि, विचारलाई व्यवस्थित गर्ने काम अलिकति भएको थिएन, सङ्गठनलाई व्यवस्थित गर्ने काम भएको थिएन, र नेतृत्वको मामलामा व्यवस्थित गर्ने काम भएको थिएन। अनि हतारमा किन यस्तो आलो काँचो निर्णय भयो त? त्यो किन त्यस्तो भयो त भन्दा, पार्टी एकीकरण गर्ने सम्बन्धमा जुन नेतृत्व केन्द्रहरू थिए विभिन्न, ती नेतृत्वमा रहेका विभिन्न सेन्टरहरूका आग्रहहरू हाबी भए। त्यो आग्रहहरू हाबी भएका कारणले त्यो महान र पवित्र एकता वास्तवमा एउटा त्यो अलिक परिपक्व हुन नपाइकै नै सम्पन्न भएको थियो। त्यसकारणले के भन्न सकिन्छ भने, यो एकताको बेलामा जुन भ्रूणहरूमा समस्या थिए, त्यही समस्या प्रकट भयो, अहिले त्यसको उत्कर्षमा पुगेको हो। एउटा कारण यो। अर्को कारण, हिजो पूर्व नेकपा एमालेभित्र हिजोदेखि नै जुन खालको एउटा लोकतान्त्रिक अभ्यास गर्ने नाममा एउटा पक्षधरता गुटबन्दीको स्थिति थियो, त्यो एउटा गुटबन्दी माथिदेखि तलसम्म नै थियो, त्यसलाई व्यवस्थित गरिसकेका थिएनौँ। त्यही व्यवस्थित गरि नसकेकै अवस्थामा हामी एकताबद्ध भयौँ। एकताबद्ध भए पनि पूर्व घटकहरूभित्र रहेको अन्तर्विरोधहरू त्यो चलायमान नै थियो। त्यही अन्तर्विरोधलाई प्रयोग या दुरुपयोग जे भनौँ, त्यो दुरुपयोग भयो र अहिले यो स्थिति आएको हो। त्यस कारणले अहिले जे भएको छ, यसको पृष्ठभूमिमा यो कारण हो भनेर बुझ्नुपर्छ। किन कारण बुझ्नुपर्छ भने, कारण ठिक ढङ्गले नबुझ्ने हो भने समाधान के हुन्छ भनेर चाहिँ भन्न सकिँदैन। पार्टी एकता र पार्टीभित्र केही कमी कमजोरीहरू गरिए, अब समाधान कसरी हुन्छ? समाधान के हो भन्दाखेरि, अहिले हामीले यो एउटा बृहत्तर एकता, यो जुन उचाइमा हामी पुगेका छौँ, यही उचाइमा चुनौतीहरू पनि आए। जुन उचाइमा चुनौतीहरू आएका छन्, यही उचाइमा त्यो चुनौतीको सामना गर्ने सामर्थ्य पनि हामीले आर्जन गर्नुपर्छ। त्यो सामर्थ्यको लागि एउटा भावनात्मक आधार भनेको के हो भने, यो कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउनुपर्छ। यो राष्ट्रको आवश्यकता हो, जनताको आवश्यकता हो। विगतमा हामी ज जसले कमी कमजोरी गरेका भए पनि त्यसलाई एउटा वस्तुनिष्ठ भएर त्यसको आत्मसमीक्षा पनि हुनुपर्छ। आत्मसमीक्षा गर्दाखेरि आफ्ना कमजोरीहरूलाई रियलाइज गर्दाखेरि सानो हुँदैन, कमजोर हुँदैन, झन् त्यसले शक्ति प्राप्त हुन्छ। म सबै साथीहरूलाई के भन्न चाहन्छु भने, आज यति बेला नेकपा एमालेको नाममा जे जस्ता कुराहरू भइरहेका छन्, त्यो बडो दुःखद छन्। जनता र कार्यकर्ताले मन नपराउने खालका कुराहरू हुन्। त ती मन नपराउने कुरा चाहिँ हामीले स्टप गर्नुपर्छ र अब एउटा नयाँ स्तरमा एकताको लागि पहल र प्रयत्न गर्नुपर्छ। त्यो एकताको कुरा गरिरहँदा हामीले के अठोट र सङ्कल्प गर्नुपर्छ भने, आन्दोलनलाई नयाँ एउटा उचाइ प्रदान गर्नु हाम्रो कर्तव्य हो। पार्टीलाई पनि नयाँ ढङ्गले निर्माण गरेर अगाडि बढाउनु पर्ने हाम्रो कर्तव्य हो। यो कर्तव्य हाम्रो कुनै वैयक्तिक ढङ्गले या कुनै टिम विशेषको मात्रै कुरो होइन, यो राष्ट्रिय आवश्यकता हो। त्यसकारणले कमी कमजोरी भए हामी आफैबाट भए, अब यसलाई सच्याउने पनि हामी आफैले त्यो आँट गर्नुपर्छ भन्ने मलाई लाग्छ। यति धेरै कुरा गरिरहँदा कुनै एउटा पक्ष निरन्तर गलत र कुनै एउटा पक्ष निरन्तर सही त कदापि हुँदैन होला नि। वैज्ञानिक हिसाबले हेर्दा पनि यस्तो हुनसक्छ र? गल्ती कमजोरीको कुरा मात्रै होइन, पार्टीलाई वा नेतालाई, निर्णयलाई, नीतिलाई, जुनसुकै कुरालाई पनि 100% बुझ्नु हुँदैन, सापेक्षतामा बुझ्नुपर्छ, प्रतिशतमा बुझ्नुपर्छ। कमी कमजोरीहरू भएका हुनसक्छन्, कहीँ धेरै मात्रामा कमजोरी भएका हुनसक्छन्, कहीँ कमी होलान्, तर यसलाई आधार अलि गम्भीर कमजोरी के हुन् भनेर त्यो चाहिँ बुझ्नुपर्छ। गम्भीर कमजोरी भए पनि
त्यो नेकपा एमाले भित्रकै साथीहरूबाट भएका हुन्, त्यसलाई सच्याउने आँट गर्नुपर्छ, त्यो साहस गर्नुपर्छ। मैले अघि भने कमजोरी सच्याएर मान्छे सानो हुँदैन, यसले आन्दोलनलाई नै बल पुग्छ र व्यक्तिलाई पनि त्यसको मोरल हाई पनि हुन्छ, त्यो गर्नु जरुरी छ। जस्तो भनौँ, के गर्नुहुने र के गर्नु नहुने भन्ने कुरा त केही आधारभूत सीमा रेखाहरू त हुन्छन् नि। जस्तो पार्टी अध्यक्ष निर्वाचित भएर केपी ओली आउनुभयो, पूर्व पार्टीको महाधिवेशनमा निर्वाचित भएको अध्यक्षको नाताले एकीकृत पार्टीको अध्यक्षको रूपमा उहाँ आउनुभयो, होइन, र अर्को पार्टी नेकपा माओवादी केन्द्रको अध्यक्षको नाताले प्रचण्ड आउनुभएको थियो, पुष्पकमल दाहालजी आउनुभएको थियो। यो दुईवटा अध्यक्षको एउटा विशेष व्यवस्था हामीले गऱ्यौँ। अब अचम्म कुरा के हो भने, महाधिवेशन चैतमा गर्ने भनेको छ, यही चैतमा अलि अस्ति हामीले भनेको, छिटै गर्ने हो भने विशेष महाधिवेशन फागुनमै गरौँ, त्योभन्दा अझै छिटो हो भने माघमै गरौँ। अध्यक्ष केपी ओलीले म महाधिवेशनमा अध्यक्ष उठ्दिनँ, महाधिवेशनको तयारी गरौँ गरौँ, अनि त्यो नगरिकन बिचमै अध्यक्ष हट्नुपर्छ भनेर धक्का मारेर हटाउने खालको कुरा भयो भने त्यो कस्तो देखिन्छ, त्यो कुन खालको गल्ती, कुन खालको कमजोरी, कुन खालको या बेठिक खालको कुरा हो, त्यो हामीले बुझ्नु जरुरी छ। यता एउटा पार्टीको दुईवटा समूहले आफू आफूलाई वैधानिक भनिरहेका छन्, अब जनताले के हेरेर सही मूल्याङ्कन गर्ने? देशभरिका पार्टी कार्यकर्ताले यी विगतमा भएका कुराहरूलाई वास्तवमा कसरी मूल्याङ्कन गर्ने? यो आज वस्तुनिष्ठ समीक्षा गर्नुपर्छ, आत्मालोचना गर्नुपर्छ भनिरहँदा यी विगतको कुरा हेर्नु जरुरी छ। अर्को कुरा, निर्वाचनको बेलामा नेकपालाई भोट दिने भनेर हामीले वाम गठबन्धन बनायौँ, त्यस बेला तत्कालीन नेकपा एमालेको तर्फबाट मात्रै होइन, माओवादी केन्द्रको तर्फबाट पनि प्रधानमन्त्री केपी ओली भनेरै लगियो, जनताको बिचमा लगियो। विभिन्न कारणले त्यस बेला केपी ओलीको एउटा प्रतिष्ठाको कुरा, उहाँको लोकप्रियताको कुरा आफ्नो ठाउँमा थियो र त्यसरी उहाँ विजयी बन्नुभयो, हाम्रो पार्टी विजयी बन्यो, संसदीय दलको नेता सर्वसम्मत हुनुभयो, संसदीय दलको नेता भइसकेपछि त्यस नाताले प्रधानमन्त्री बन्नुभयो, माओवादी केन्द्रले पनि प्रधानमन्त्रीको रूपमा उहाँलाई नै प्रस्तुत गर्यो। दुई वर्ष बित्न पाएको छैन, बिचैमा प्रधानमन्त्री छोड्नुपर्छ भनेर धक्का मारेर हटाउने जस्तो खालको कुरा गऱ्यो भने कस्तो देखिन्छ? यो कुन कोटीको, कुन एउटा तहको गल्ती या यो बदनियतपूर्ण कुरा हो भनेर भन्नुपर्छ। वरिष्ठ नेता माधव नेपाल पक्षले त नेपाल कम्युनिस्ट पार्टी माओवादीको एकता बिथोल्ने काम पनि प्रधानमन्त्री ओलीबाट भएको भन्ने दावी गर्दै आएको छ, यसलाई त तपाईँले स्वीकार गर्नु पर्ला नि। कार्तिक 28 गते जुन ढङ्गले एउटा अध्यक्ष पुष्पकमल दाहालको तर्फबाट अर्को अध्यक्ष केपी ओलीलाई अभियोग लगाइयो, त्यो अभियोग अत्यन्त सङ्गीन छ। त्यो अभियोगले पार्टी अध्यक्ष र प्रधानमन्त्री हुनको लागि मात्रै नालायक होइन केपी ओली, पार्टी सदस्य पनि रहन नसक्ने, त्यति मात्रै होइन फौजदारी अभियोग लगाएर दण्डित गर्नुपर्ने खालका अभियोग, एउटा सङ्गीन अभियोगहरू लगाइसकेपछि वास्तवमा अब एकताको जग कसरी कायम रहन सक्थ्यो, त्यो जग कसरी टिक्न सक्थ्यो? त्यस्तो बेलामा प्रधानमन्त्री पार्टी अध्यक्ष केपी ओलीले आफै खुमलटारमा गएर पुष्पकमल दाहाललाई भन्नुभयो, तपाईँले जुन खालको अभियोग लगाउनु भएको छ यो अभियोगलाई म अस्वीकार गर्छु, तपाईँले फिर्ता लिनुहोस्, पार्टीका आन्तरिक समस्याबारेमा छलफल गरौँ, बरु त्यो छलफल गरेर हुनसक्छ, तर यो यदि गर्नुहुन्न भने मैले यत्रो आधा शताब्दीको मेरो राजनीतिक जीवन जुन छ त्यो राजनीतिक जीवनमाथि धावा बोलिएर यस्तो गरेपछि मैले प्रतिवाद गर्नुपर्छ, जनता न्यायाधीश हुन्, न्याय दिने जनतासँग मैले जानुपर्छ भनेर उहाँले बताउनु हुने भयो। तर त्यसलाई त्यो गम्भीरताका साथमा लिएन। कुरो के हो भने, वास्तवमा अन्तर्विरोधहरूमा खेलेर ढाडमा टेकेर टाउकोमा हान्न अभ्यस्त हुनुभएको पुष्पकमल दाहाल हुनुहुन्थ्यो र पूर्व एमालेभित्रको विभिन्न कारणले सिर्जना भएका अन्तर्विरोधहरू थिए, त्यही अन्तर्विरोधलाई प्रयोग गरेर उहाँ अगाडि बढ्न चाहनुभयो। दुर्भाग्यले भन्छु, त्यस बेलाको नेकपा एमालेका नेताहरू पनि वास्तवमा हिजोदेखिका सञ्चित अन्तर्विरोधहरूलाई वास्तवमा पुष्पकमल दाहालजीको सेकताप प्राप्त गरेर अगाडि बढाउन खोज्नुभयो भन्ने लाग्छ। यो आरोप होइन, मेरो बुझाइ हो त्यो। यो बीचका राजनीतिक घटनाहरू धेरै भए पार्टीको आन्तरिक जीवनमा र पार्टी बाहिर पनि, अबको कार्यदिशा के हो त? हिजो एमा नेकपा भएको कालमा जेसुकै भएको होस्, अब त 2075 साल जेठ 2 गतेको अवस्थामा हामी आइपुग्यौँ, अर्थात् माओवादी केन्द्र आफ्नो हिसाबले अगाडि बढ्ने भयो र नेकपा एमाले आफ्नो ढङ्गले अगाडि बढ्ने भयो। त्यो पूर्व अवस्थामा आइसकेपछि अब नेकपा एमालेलाई सुदृढ गर्नको लागि कसरी जाने भन्ने हिसाबले सोच्नु जरुरी छ। हाम्रो गाउँघरतिर घर झगडा धेरै हुन थाल्यो भने
मानो छुट्याएर व्यवस्थापन गर्ने चलन छ। नेकपा एमालेभित्र मानो छुट्याएर घर झगडा मिलाउन सकिँदैन, यो तनावका साथ छलफल गर्नुपर्ने विषय नै हो जस्तो लाग्दैन मलाई। किनभने अब अहिले कस्तो भन्ने उयो भन्छन् नि, सामान्य निजी पारिवारिक कुरामा पनि आजकल चाहिँ श्रीमान श्रीमती भयो भने पनि धेरै चाहिँ अलिकति सम्बन्ध राम्रो भएन भने सल्लाह गरेरै अब तिम्रो हाम्रो यो जोडी नचल्ने भयो, अब हामी अलग अलग हौँ भनेर भन्छन् रे। यो एउटा अभ्यास पनि प्रारम्भ भएको छ। राजनीतिमा त के हो र, राजनीति यहीँ गर्ने हो, यही समाजमा गर्ने हो। हाम्रा योग्यता र अयोग्यता पनि यही समाजमा, यही समाजका जनताले मानिसहरूले जज गर्ने हुन्। त्यसकारणले यदि सम्बन्ध कायम नरहन सक्दा त सल्लाहले नै गर्दा भइहाल्छ, केही फरक परेन। अब त्यसमा चाहिँ सम्बन्धित पक्षहरू जो जो छौँ, वास्तवमा हाम्रो व्यवहार नचल्ने भयो, व्यवहार नचल्ने भएपछि आफ्नो आफ्नो गरौँ है भन्ने खालको कुरो हुन्छ नि, त्यसो भन्न पनि सकिन्छ। अब हेरौँ कसरी जान्छ। म चाहिँ के भन्छु भने, मेरो आग्रह नेकपा एमालेको महासचिवको नाताले म के भन्न चाहन्छु भने, हामीले त्यसो गर्नुभन्दा पनि अहिलेको अवस्थामा भरसक आफ्ना कमी कमजोरीहरू के हुन्, ती कमी कमजोरीहरूलाई सच्याउने, आत्मसमीक्षा गर्ने, यसलाई जित र हारको विषय बनाउनु हुँदैन। हामीले गल्ती गऱ्यौँ, हामीले नै गऱ्यौँ, ठिक गऱ्यौँ, हामीले नै गऱ्यौँ। अब गल्ती कमजोरीको नोक्सानी हामी सबैले बिहोर्नु पर्ने, ठिकको लाभ पनि, लाभका अंशियार पनि हामी आफै हौँ। त्यसकारणले यो गर्नुपर्छ एउटा। यो दोस्रो कुरा, यो नै सबैभन्दा उत्तम, सबैभन्दा गर्नुपर्ने यो आवश्यकता हो। म सबै साथीहरूलाई यही आग्रह गर्न चाहन्छु, बरु त्यसलाई कुनै तनावमा, इरिटेसनमा र एउटा कुण्ठा पालेर एउटा चाहिँ पुरै त्यो द्वेष भावका साथ प्रस्तुत नभइकन लागेका कुरा खुला खुलस्त भन्नुपर्छ। त्योभन्दा फरक ढङ्गले जानु हुँदैन। कमी कमजोरी छन् भने पनि विथ ड्यु प्रोसेस सच्याउने, के कुरा हुनसक्छ सच्याउनु पर्छ, यसरी जानुपर्छ भन्ने मलाई लाग्छ। होइन, यदि त्यसरी जान नसक्ने हो भने पनि किन हामीले एउटा चाहिँ तत म गरिरहनु पर्यो र आफ्नो ढङ्गले, किनभने राजनीति आफ्नो स्वेच्छाले गर्ने हो, आफ्ना मान्यतालाई लिएर हामीले राजनीति गर्ने हो। त्यसकारणले देश र जनताको हितमा राजनीति गर्ने हो भनिसकेपछि के गर्दा चाहिँ इज अफ माइन्ड हुन्छ, मनको चयन हुन्छ, त्यस अनुरूप गर्न सकिन्छ। आजको संसद दलको बैठकमा नेपाल पक्ष नआउने कुरा छ, तपाईँहरू के गर्नुहुन्छ? नेकपा एमालेको नौ महाधिवेशनले निर्वाचित गरेको अध्यक्ष केपी शर्मा ओली, निर्वाचित गरेको महासचिव म, र हाम्रो विधानले अध्यक्ष र महासचिव चाहिँ एउटा कार्यकारी हैसियतले भूमिका खेल्छन् होइन, र अध्यक्ष र महासचिवको तर्फबाट नै त्यो बैठक बोलाइएको हो, संसदीय दलको बैठक दलको नेताको तर्फबाट पार्टी अध्यक्ष प्रधानमन्त्रीजीले बोलाउनु भएको हो। त्यो बैठकमा आउनु सबैको कर्तव्य हो, हामी बैठकमा हामीले बोलाएका छौँ, उहाँहरू आउनुहुन्छ, त्यस विषयमा पनि आवश्यकता अनुसार छलफल हुन्छ। विशेष बैठक भनेर 28 गते गरेका थियौँ। विशेष बैठक किन जरुरी थियो भने, नेकपा एमालेको विधानलाई सद्दशा एजिटिज राखेर बैठकै गर्न सकिँदैनथ्यो, त्यसकारणले पनि विशेष बैठक भनेर गर्नुपर्थ्यो। त्यो विशेष बैठक चाहिँ बाधा अड्काउ फुकाउने केही केही विषयहरू नगरी नहुने थियो, त्यो गरिसकेपछि बैठक औपचारिक ढङ्गले जान सक्थ्यो। विशेष बैठक अध्यक्ष महासचिव त्यस बेलाको महासचिवको हिसाबले त्यो बैठक आयोजना भयो। त्यो बैठकले मूलत 7 गतेको केन्द्रीय कमिटीको पूर्ण बैठकमा प्रस्तुत गर्ने प्रस्तावहरू तयार गरेको हो, त्यो प्रस्ताव त्यो बैठकमा प्रस्तुत गरिन्छ। यसरी दुई पक्ष दुईतिर आफ्नो अडान राखेर बस्दा कार्यकर्ताहरू भड्किने अथवा सामान्य कार्यकर्ताहरूले के बुझ्ने? यो हाम्रो पार्टीको जीवन कस्तो छ भने, हामीले अनेक उतार चढाव झेलेका छौँ, उतार चढाव भोगेका छौँ, हामीले एकताका अनुभव पनि छन्, फुटका पनि अनुभव छन्, जुटका पनि अनुभव छन्, एकता गर्दाको अनुभव पनि छ, एकता टुटेर चाहिँ दुःख पाएको अनुभव पनि छ हामीसित, र ती अनुभव प्राप्त गरेका नेता साथीहरू पनि हुनुहुन्छ। म सब हाम्रो पार्टीले अनेक खालका उतार चढावहरू झेल्दै आएको छ, तर हामीले के गर्नुपर्छ भने, यस्ता अप्ठ्यारो अवस्थामा धैर्यता राख्नुपर्छ, संयमता राख्नुपर्छ, एकले अर्कालाई आरोप लाउने जस्ता मात्रै कुरा गर्नु हुँदैन। हामीले यति बेला पार्टी र आन्दोलनलाई अगाडि बढाउने विषयमा
नयाँ ढङ्गले छलफल गर्नुपर्ने जरुरत छ। आज नेकपा एमालेको जीवनमा देखा परेको यो कुराले हामीलाई यो पार्टीको नेतृत्वमा अगाडि बढेको आन्दोलनलाई कसरी अगाडि बढाउने, यसलाई हाम्रो यसमा आधारित भएर हाम्रो पार्टीलाई कसरी अगाडि बढाउने, हाम्रो पार्टीको राजनीति कार्यदिशा र पार्टी निर्माणको दिशा के हो त्यसमा केन्द्रित भएर बहस छलफल गर्ने, हामीले कुनै पनि किसिमको अधिनायकवाद मन्जुर गर्दैनौँ भनेको छौँ, हाम्रो सङ्गठनात्मक सिद्धान्तमा कतिपय चाहिँ अधिनायकवादको गन्दा आउने केही कुरा छन् भने त्यो अभ्यासलाई पनि अलिकति पुनर्व्यवस्थित गर्नुपर्ने जरुरी छ। पार्टीले सरकार सञ्चालन गर्ने भनेको कुन किसिमले हो, हाम्रो जस्तो देशको विशिष्ट अवस्थामा पार्टीले सरकार चलाउने भन्नाले के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरालाई ख्याल गर्नु जरुरी छ। र लोकतान्त्रिक अभ्यासको नाममा हामीले विगतमा जे कुरा गरेका छौँ त्यसलाई पनि रिभिजिट गर्नुपर्ने जरुरी छ। नेकपा एमालेभित्र अहिले देखिएको अन्तर सङ्घर्षको निकास कस्तो हो, अब कता जान्छ, के आकलन गर्नुभएको छ महासचिवको हैसियतले भनिदिनुहोस् न। सबै देशभरिका कार्यकर्तालाई, देशभरिका हाम्रा नेकपा एमालेलाई माया गर्ने सबै साथीहरूलाई भन्न चाहन्छु, यति बेला उत्तेजना र आवेशबाट होइन, यति बेला संयमता धैर्यताका साथमा हामीले अगाडि बढ्नुपर्छ र विगतका अनुभवहरूलाई पनि सम्झना गर्नुपर्छ। र पार्टी एकता सबभन्दा ठुलो चिज हो, त्यो एकतामा आँच नपुगोस् भन्नका लागि हामी सबैले संयमता धैर्यताका साथ अगाडि बढेर अब नयाँ ढङ्गले पार्टी र आन्दोलनलाई कसरी अगाडि बढाउने, यो चुनौतीलाई कसरी सामना गर्ने भन्ने बारेमा सोच्नुपर्छ। र सबै साथीहरूलाई म भन्न चाहन्छु, चुनौतीका गर्भभित्र अवसरहरू पनि लुकेका हुन्छन्, त्यो अवसरलाई चिन्नुपर्छ र त्यो अवसरलाई सदुपयोग गरेर अगाडि बढ्ने काम गर्नुपर्छ।